द्वितीय बार को दशा मौक ध्यान शिविर आज चार दिन दिवस समय प्रतीत्य समूह तालीम शिक्षा को समय हुनाले तालीम शिक्षा सुरू नगर्दै भगवान को महाकरुणा गाथालाई एकछिन मनन गरौं। म यहाँबाट उच्चारण गर्छु। यो कपकोटि पिमे आकालन करन्तो अति दुख रानी खेदम गतो लोकनाथो हिताय नमो मा कारुणिक तस्स। यो नाथो धेरै सत्व प्राणीहरूको दया करुणा ही चाहना गर्नु भएको नाथ मिया नाथ हुनु भएको भगवान बुद्धले कपकोटी पी करोड़ों कल्प भन्दा पनि अझै धेरै अपमेय गन्ती गरेर पनि बताउन असमर्थ भने भएको हुनाले कालन चार संख्या एकला कल्पसम्म खेदम आफूसँग भएका धन सम्पत्ति छोरा छोरी हात खुट्टा आँखा अन्तिममा आफ्नो ज्यान पनि सजिलैसँग दान गर्नुभएको अति दुख रानी कसैले पनि गर्न नसक्ने भएको पञ्च महाचागे भन्ने कर्मलाई गर्नुभएको करन्तो भगवान बुद्ध हुनको लागि कोसिस गर्नुभएको गतो त्यस प्रकारका कर्महरू धेरै धेरै भव भव गर्दै आउनु भएको महाकारुणिक सतस महाकरुणाको ध्यानले महाकरुणाले सत्व प्राणी सबैहरूमा आफ्नै छोरा छोरी जस्तो सम्झेर एकमात्र महाकरुणा निधान हुनुभएको तस नातस त्यस प्रकारका सम्मा सम्बुद्ध भगवान्लाई नाथ मिया नाथ हुनुभएको भगवान्लाई अहमयम म साथै अहिले ध्यान शिविर प्रवेश हुनुभएको योगी उपासक उपासिका वैया उच्चा साथै हामी शिष्यहरू सबैले नमो नमामि दुई हात जोडी काया वचन मनद्वारा अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी वन्दना गर्दछौँ भगवान। साधु साधु र योगीहरू सबै स्वच्छन्द र एरियापात लिन बसेर सक्नुहुन्छ। र आज चार दिन भयो, आज चाहिँ अलिकति बढाउँदै लान्छु किन जरुरी छ यो चक्र जान्नको लागि। त जातकहरू चाहिँ अलिकति संविज्ञान हुनको लागि मात्रै हिजो भनिदिएको अस्ति भनौँ महातिस्सको पनि महातिस्स पनि आफ्नो जेठानलाई मारेर उपासिका आफ्नै कर्मले गएर अविजयमा झर्नुभयो। त्यो त योगीलाई थाहा छ नि त महातिस्स किन सबभन्दा ठुलो कर्म र कर्म फल हो भने तपाईँलाई जनाइदिएको मात्रै। र अर्को मागन्दिया ब्राह्मण अन्धकारमा थिए अविद्याबाट विद्या ओला हटाउँदा के भयो विद्या अविद्याबाट के भयो विद्या। अब अविद्या र तणाकोले गर्दाखेरि हामी संसारमा घुम्यो र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपन्यास अनुसार प्रतीत्य समुपातको आधार लिएर योगीलाई यहाँ बताउन जाँदैछु चक्रलाई। साथै मलाई नेपाली भाषामा शिक्षा दिने प्रज्ञाश्री भन्थे र अन्य अन्य भन्थे म्यामा भन्थेहरूको पनि शीलगुण समाधिगुण प्रज्ञागुणलाई शिरवर धारण गरी मैले जति जानेको बुझेको तपाईँलाई उपकार गर्दैछु। नम्बर एकमा मेरो मित्र के छ भन्दाखेरि धर्म देशना सुन्दाखेरि राम्ररी योनिसो मनसिकारा भन्छ, राम्ररी ज्ञान लगाएर सुन्नुहोला।
अब आज देखि अलिकति गहिरो हुँदै आउँछ यो चक्र अलिक यसको डिटेल भन्छ अलिकति कोसिस गरेर सुन्नु होला म पनि भरि सके तपाईलाई यहाँबाट कोसिस गरेर बताउँछु सोध्दै पुछे सोध्दै प्रश्न हाल्दै एन्सर एन्ड क्वेसन भन्छ म त नेपाली भाषा पनि बराबर आउँदैन र सोध्दै यहाँबाट प्रश्न सोधेको जवाब दिँदै जानुभयो भने छिट्टै बुझिन्छ यहाँबाट मैले सोधेको प्रश्न दियो भने के हुन्छ छिट्टै बुझिन्छ चुप्प लगाएर बस्नुभयो भने बुझिन्न पुण्यमा काम लाउने त होइन बाहिर लोकेमा त ए तँ ढिस्को कसकी छोरी कसको छोरा त्यो त भन फर्रै आउँछ आउँछ होइन यसमा चाहिँ गाह्रो नगर्नु गल्ती भयो केही त भएको छैन गल्ती भए हामी यहाँ सिकाउन आएका छौँ तिन वर्गीय भन्थेहरू गल्ती सबैको हुन्छ यो संसारमा गल्ती नभएको मान्छे को छ म पनि छुइनँ हो कि होइन पिरसिरावेले ज सबै अब त्यो गल्तीलाई सुधार्नु त भगवान्ले भन्नुभएको छ जो मान्छे रे जो व्यक्ति आफ्नो गल्तीलाई स्वीकार गर्छ त्यसलाई म पण्डित रे यो बालो पण्डित माने यो बालो मेनति बालम पण्डित वापि तेन सो बालो च पण्डित माने सबै बालो त्यो हो जति धब पालीमा यो बालो जो मूर्ख छ र उसको मूर्खपनालाई पछि गुरु भन्दैहरूसँग कोहीसँग सोधपुछ गरेर जान्यो भने त्यो खोजी गरेर मैले मूर्ख गरेको रहेछु या गल्ती या पाप मूर्ख रहेछु भनेर थाहा पाएर उसले सुधार्यो भने त्यसलाई म पण्डित भन्छु अरे के भन्छु तपाईँहरू सबै पण्डित हुनुभयो भोगे होइन त्यसलाई पण्डित भन्छ त्यो धोती लाएर त्यो कौमदी पढौँ न स्वा भन्नेलाई पण्डित भन्दैन म पनि उहाँकै छोरो त्यसैलाई पण्डित भन्दैन मेरा पिताजी पनि त्यही गर्थे त्यसलाई पण्डित भन्दैन अरे भगवान्ले धेरै पण्डितहरूसँग ब्राह्मणहरूसँग डिबेट भन्छ अङ्ग्रेजीले नि एन्सर क्वेसन गर्दै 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 आउनुभएको ज्ञानीहरू हाम्रो बाटो त गल्ती रहेछ तोदिया ब्राह्मण जबरजस्ती गएर गए कहाँ गए औ कुत्ता भएर कहाँ गए अभिजी गए अभिमान केले हो टन्ना माना दैठी भन्छ दरलाग्दो छ यो अभिमान झार्न सक्दैनन् मान्छेले माना रूपको हुन्छ धनको हुन्छ पढाइको हुन्छ माना नि त्यसलाई झार्नुपर्छ अब यो पञ्चखण्ड मात्रै छ केही छैन नाम रूप मात्रै छ भनेपछि अभिमान हुन्छ त हुन्न नि तुले खाना आमा कसले खाने आमा तँ अटेका कुदो लोडो छ्यान्दा अरे घाँसै अरे कहाँसम्म सियो हो कि होइन हो त्यसलाई आफूलाई आफूले सम्हाल्न सक्ने धर्म हो यो त्यस कारणले एक चक्कर हामी मुगोस्याको उसलाई अब मुगोस्याले लेख्नुभएको दुईवटा अलङ्कार छन् उहाँ पूजा वन्दना गरेको लागि सबैले एक सुरमा भनौँ त धेरै बेर त नजमेलाई ल भनौँ त अविजार कृष्ण उपादान कर्मले नाम रूप हुन्छ बुटाबाट बिउ हुन्छ बिउबाट बुट सन्धि भैरानै जुट कर्मले नाम रूपले कर्म सृष्टिकर्ता छैनन् समविक धर्म मर्नलाई जाँदैछौँ समय नतिर नमर्दै बिचमा ज्ञानले दुई मूल दुई सत्य सार विवाह पार अङ्ग औलिक अर्थ र दुई नन्दी दुई हेतु तिन वट तिन काल बिस आकार यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै मुक्ति हुने परम हिताय हो साधु साधु र योग्यहरू सबैलाई भन्नुहोस् दुई मूल भन्नाले के हुन् अभिजाडतना दुई सत्य भन्नाले समुदय सत्य दुःख समुदय चार दफा जानुहोस् समुदय सत्य दुःख समुदय सत्य
दुई सत्य भए चाहिँ चार विवाह भन्नाले के हुन्? अतीतको पशुपन्न कार्य विवाह, पशुपन्न कारण विवाह। चार विवाह भए चाहिँ बाह्र अङ्ग अरे भन्दै स्वरमा अविज्ञा नाम रूपस। होइन त होइन, अविजा शङ्खा र तणा उपादान, सरी अविजा शङ्खा उया नाम रु सलातन फस्छ वेदन, अनि फेरि तणा उपादान कम भव जाति जरा मरण। के हो यो सबै? बाह्र अङ्ग। कसैले सोध्यो भने पछि पछि तपाईँ शिविर जोड्दाखेरि फर फर भनिदिनु भयो भने भन्दैलाई पनि यो धेरै घुमाउनु पर्दैन, किन यसको मतलबमा जानु छ नि। यो चाहिँ अलुवा च्याम्मा, यसलाई चाहिँ याद गर्नको लागि बाह्र अङ्ग भएपछि मौलिक अर्थ, यसको अर्थ छ, यसको डिटेल छ, त्यसलाई छोडिनु भन्दै जान्छु। तिन सन्धि भने के हुन् भन्थे एकरी योगी हो? शङ्खार र उयाणा एक सन्धि, अर्को के हो? वेदना र तणा सन्धि, कमव र जाति, सबै कति सन्धि छन्? तिन सन्धि भएपछि दुई हेतु के हुने योग्य हो? यसैलाई उल्टा गरिदियो, तणा र अविजा दुई हेतु, अनि फेरि तिनवटा के हुन् भन्नुहोस् त एक स्वरमा? क्लेशवटामा कति अङ्ग छन्? तिन अङ्ग के हुन्? अविजा तणा उपादान के वटा हो? कम्मवटामा कति अङ्ग छन्? के हुन् भन्नुहोस् त? शङ्खार र कमव। विपाकवटामा कति अङ्ग छन्? आठ अङ्ग। के हुन् भन्नुहोस् त? नाम रूप सलातना फस उपपति भव। यी चाहिँ आठ अङ्ग हुन्। हुन त यी अङ्ग अहिले यहाँ पनि छन्, त यहाँ लेख्न नबताएको एउटै हो भनेर यहाँ लेख्न जग्गा पनि छैन। आठ अङ्ग के हुन्? विपाकवट, यी के अरे विपाकवट आठ अङ्ग थाहा भएन। अहिले पनि हाम्रो यो विपाकवट हो, अतीतको यहाँ अति कारण गरेको थियौँ, अहिले कार्य पाइयो र यति यसरी नै बुझ्नु होला। यो र यो पनि मिल्दोजुल्दो छ, यहाँ संस्कार भयो यहाँ कम भाव भयो, बुझ्नु भने मोटो हिसाबले बुझ्नु भयो, पछि फेरि सजिलो हुँदै जान्छ। तिन काल र कति काल छन्? के हुन् मनुष्य योगी हो? जी हुने अनाथगत काल, तिन काल। तिन काल भएपछि फेरि बिस आकार, कति आकार? एक कोठामा हेर्नुहोस् त कति छन् अतीतका कारण? अतीतका कारणका पञ्च आकार भन्नुहोस् त? अविजा तणाहा उपादान भव, अविजा शङ्खरा तणा उपादान भव कुन कोठामा छ? दुई कोठा त होइन नि। अच्छा, एक कोठामा अविजा शङ्खार तणा उपादान भव भए चाहिँ दुई कोठामा के छन् भन्नु? कति आकार छन्? पाँच आकार के हुन्? वुयाण नाम रूप सलायतना फस वैदन। वुयाण नाम रूप सलायतना फस वैदना कुन कोठामा छ? दुई कोठामा भएको के सत्य हो? सबै दुःख सत्य। अहिले हामीले बिहोरेका छौँ कि छैनौँ? बिहोरेका छौँ भनेको हामीले पाएका छौँ, नेपालतिर त त्यस्तो भन्दो रहेछन्, हामीले बिहोरेका छौँ। बिहोरामा त के अरे कपडा बिहोरेको भनिन्छ नि, उहाँ त होइन, हामीले पाएका छौँ। पहिला कोठामा के गर्यो? समुदय सत्य, समुदय सत्य। अहिले हामीले के पायो? दुःख सत्य, सत्यले नि। दुई कोठामा पञ्च आकार भए चाहिँ तिन कोठामा कति आकार छन् योगी हो? के हुन् भन्नुहोस् त? तणा उपादान भव अविजा शङ्खा, तणा उपादान भव अविजा शङ्खा र कुन कोठामा छ? तिन कोठामा भएको के सत्य हो? समुदय सत्य, कारण हो। समुदय सत्य भन्ने बित्तिकै कारण देख्नुभयो, च्याउ।
अनि फेरि चार कोठामा कति अङ्ग छ आकार कति आकार छन् के हुन् भन्नुहोस् त नाम रूप सलातन फस वैया नाम रूप सलातन फस वैदेन कुन कोठामा छ चार कोठाको के सत्य हो यहाँ समुदाय गयो भने फेरि दुःख सत्य पाइन्छ हो कि होइन अनि एक कोठामा पाँच आकार चार कोठामा कति भए बिस त्यहाँबाट फेरि जानुहोस् त बिस आकार र बिस आठार र यी आठारीलाई आग्रह गरी अवोध गर्नु नै दुख चक्र वा मुक्ति हुने यसलाई चाहिँ तपाईँले याद गर्नु ल भोलि चाहिँ फर्रे आउने गरी याद गर्नु यसलाई फरफर भयो भने धेरै समय लाग्दैन आज छिटो भयो दस मिनट नै भ्याइयो र हिजो मैले अविजा र तनाको बारेमा अलिकति संक्षिप्त मात्रै भन्दै जातक अब यहाँ बढाउनु छ नाम रूप अनि पञ्चखण्ड सल्लाह त थुप्रो रहेको छ र योग्यले पनि कोसिस गरेर भन्नु समय त चार दिन गइसकेको छ अझ संस्कारको बारेमा संस्कार कति प्रकारका छन् भन्दा त योग्यलाई थाहा छ संस्कार भनेको के हो ओ काम नै हो काया संस्कार वचन संस्कार मनोसंस्कार यतिखेर चाहिँ हामीले अहिले यो अतीतको हुनाले संस्कार यतिखेर के हुन्छ काय कर्म वचन कर्म मनो संस्कार यसको आधारले हामी यो गऱ्यौँ भने त मैले उपमा दिएँ मागन्द्या ब्राह्मणको अनि तिस्स भिक्षुको अब उनीहरूले नराम्रो कर्म गरे त कर्मले लिएर गयो त कोही नर गए कोही अरन्ध भए त्यो पक्का विश्वास छ कर्म र कर्म फलमा विश्वास छ कि ईश्वरले लिएर जान्छन् जान्नन् पहिला हामी पनि त्यस्तै थियौँ निन्दा गरेको होइन संसार कति प्रकारको भन्दा तिन प्रकारको नि योगी के हो भन्नुहोस् त पुण्याभी संस्कार अपुण्याभी संस्कार अनिन्जाभी संस्कार अनिन्जाभी भन्ने ब्रह्मलोक जाने ब्रह्मलोक जाने ध्यान तपस्या तपस्या यो 40 प्रकारको तमठा भन्छ कतै त्यसलाई त छोडिदिउँ यसलाई किन समय पनि छैन यो ब्रह्मलोक जाने पनि इच्छा छ हामीले मुक्ति हुने भन्दा पनि के जरुरी छ भने ऊ चार अपाय बन्द गर्नु चाहिँ बहुत जरुरी छ चार अपाय बन्द गरे पर्सि आउँछ कसरी बन्द गरे भने साह्रै दृष्टि र उजिकिच्छा दृष्टि बहुत जरुरी छ प्रज्ञादीपले बताउँदा हुँदो रहेछ म पनि पछिबाट फेरि बताउँदै जान्छु पुण्याभी पुण्य भनेको के हो राम्रो काम करिब शब्द मात्रै जानेर अर्थ जानेन भने बिग्रिन्छ कि बिग्रिन पुण्य म्यामाले पौँया भन्छ कुदो पौँया आकुदो पौँया राम्रो कामलाई के भन्छ पुण्य वै अवसर पनि हुन्छ दानको किसिम धेरै छ पुण्य अभि भनेको धेरै पहिला हाम्रो अतीतमा धेरै जन्म हाम्रो पुण्य धेर भएर पुण्याभि संस्कार हुनाले अहिले हामी मनुष्य भयो बुझ्नुभयो त अगर अपुण्यभी भएको भए हामी पशु या जलका या थलका प्रेत राक्षस नरक कसले लाने हो अपुण्यभी संस्कारले कसैले पठाएको हो त होइन त्यस कारणले अब अपुण्यभी संस्कारले तल जाइन्छ भने पक्का विश्वास भयो भने कर्ममा ज्ञान भयो कर्म सक्रियता ज्ञान यो बहुतै जरुरी छ बुद्ध धर्ममा चाहिँ एउटा के हो भन्दा कर्म र कर्मको फल कम्मा ताकटाका तम्मा दैठी भन्छ कर्म सक्रियता ज्ञान त्यहाँबाट नाम रूप परिचित ज्ञान पचयो परिज्ञ ज्ञान यी तिनवटा ज्ञान नजानिकन ध्यान बस्न पनि अप्ठ्यारो हुन्छ यसलाई म छिटो बताइदिन्छु र पुण्याभी संस्कार अपुण्याभी संस्कार जान्नुभयो नि अच्छा अर्को त्यहाँदेखि तल जाउँ विज्ञान भन्छ विज्ञान भनेको के हो भन्दाखेरि चित्त हो चित्त नि अब यहाँ हामी पहिला अतीतमा थियौँ पञ्चखण्ड थियो देख्नुभयो अविज्ञा संस्कार तणा उपादान भव पञ्चखण्ड थियो कि थिएन तर के को थियो थाहा छ त थाहा छैन हामी कहाँबाट आएको थाहा छैन पञ्चखण्ड थियो अहिले पनि पञ्चखण्ड कुत्तामा पनि पञ्चखण्ड देउतामा पनि पञ्चखण्ड सबैमा पञ्चखण्ड हो तर पशुमा चाहिँ विवेक गर्ने ज्ञान हुन्न कति देश नगरे बुझ्छ बुझ्दैन र यहाँ हामीले काम त गरियो संस्कार भइदियो किन अविद्या हुनाले जे काम गरे पनि संस्कार हुन्छ अहिले हामीहरू कायबाट वचनबाट केही नगरे पनि झुर्क उठ्ने बित्तिकै काम भइरहेको छ
अलि अप्ठ्यारो भयो कि भएन, काम भइरहेछ, कोही के भन्छ नि, म त जान्न मन्दिर पनि जान्न फौजाउँ जान्न, मैले कसैलाई गाली गरेको छैन, काटे मार गरेको छैन, चोरेको छैन भन्छ नि, होइन, मनले कर्म भोगिसकेको छैन, मनले कर्म भइरहेछ। पहिला पहिला यस्ता बात भयो सुन्थेँ मैले पनि, हो त होला भनिन्थ्यो, होइन, यो मन त हामीले केही नगरी बसे पनि आफ्नो कर्म यो मनले काम गरिरहेछ, कर्म त गरिरहेछ, किन आयु कति लिएर आएको छ, मरणा के भयो यमराजको मुखमा गइरहेछ, बुझ्नुभयो त, मैले के गरेको छैन, गाली गरेको छैन, चोरेको छैन भने त भनिन्छ, होइन, कर्म त भइरहेछ। जुर्क उठेपछि, बिहान जुर्क उठेपछि जब तक सुतिन्न कर्म भएको छ कि छैन, मनबाट कर्म भइरहेछ। दिनभरि अब खुसी मन र चित्त नबुझेको मन के चाहिँ धेरै हुन्छ, लोभ मन दोष मन सिकाउनु पर्छ, लोभ त जन्मिना त्यो म्या गर्दै दुध खाँदै आइएको हो कि होइन, अर्को त बरु दुध खिलाउनु भयो माताले, त्यो नानीलाई छाप बसेको छ, निकन्तिक भन्छ भव निकन्तिक, यहाँबाट जन्मेर आउने बित्तिकै अब फेरि यहाँ मर्ने बित्तिकै हाम्रो जान्छ यो लोभ तणा। त्यही भन यावा तणा पुनः भविका नन्दी राग सहगता रे तत्रा तत्रा बि नन्दिनी, जहाँ जहाँ गए पनि नन्दिनी आनन्द भनेको काटा स्वेलान्डा तणाव निवान भन्छ नि वाण नि नभएको वाण तणा लोभ नभएको त्यसलाई भन्छ निर्वाण। ओ माथि आकाशमा छ होइन, निर्वाणै छ यहीँ हाम्रो शरीरमा छ, बाहिर खोज्ने होइन। र यो यो हामीले तणावलाई हामीले हटाउनु भन्दाखेरि केलाई चाहिँ हटाउनु पर्छ भन्दा दृष्टि, आज प्रज्ञाज्यूले बताउनु भयो होइन, दृष्टि लोभ दोष मोह त आस्तै आस्तै पातलो पर्छ, स्वर्तपदमा पनि हुन्छ जानुभयो भने तटापामा, तर फिचोमा सिउ स्वर्तपदमा हुन्छ। विशाखा अब त्यत्र स्वर्तपन सात वर्ष भयो कि बिहादान गरिन्, अब हाम्रो अनापिण्डिक भए व्यापार गरे, तर कस्तो हुन्छ भने कसैलाई के कारण पऱ्यो भने लामो जान्न, तपाईँको चाहिँ बाटामा केही भयो बजारमा केही भयो भने त्यो पोको पारेर लिएर हिँड्छ, अनि घरमा गएर को छ भनिन्छ भनिन्छ भनिन्न, अब ब्याङ्कको बात यहाँ पनि भनिन्छ, यहाँको बात बर्मा गएर पनि भनिन्छ, बोकेर लगिन्छ कि लगिन्न, त लाने होइन, जहाँ भयो त्यहाँ समाधान गर्नुपर्छ। रिस उठो के भने मलाई फलान त यस्तो भनौँ यस्तो भन्यो उस्तो भनेर टकारे डल्लो पारेर लिएर जाइन्छ। श्रोतापले चाहिँ अँ जान्दछ, जाने बित्तिकै ज्ञानले काटिदिइहाल्छ, बुझ्नुभयो त, तान्ने होइन अबदेखि, अब आफ्नो गल्ती नभए पनि भए पनि कसैले केही भन्यो भने त्यसलाई राख्ने होइन, नेपालीमा के भन्छ इख राख्छन् होइन, नराख्नु राम्रो कुरा राख्नु, राम्रो कुरा कहाँ राख्छन्, कसैले केही भन्छ त्यहाँ थपथाप गरेर अझ धेरै पनि भन्छन् नि बहुत। त्यस कारणले संस्कार भनेको यहाँ संस्कार गर्यो यहाँ आयो गुज्ञान प्रतिसन्धि चित्त, अनि यहाँ स नाम रू भनेको म पञ्चखण्ड पनि यो मन र रूपलाई त्यसलाई फिलाउनु भने पञ्चखण्ड मन र रूप, अहिले फेरि फिजाउँछु, अनि फेरि यहाँ के आयो सलायतन छ आयातन आँखा कान नाक जिब्रो शरीर मन यी भित्रका आयातन पन्नामा पनि छन्, र यही पञ्चखण्डले नै भनेको यो चाहिँ सूत्रबाट अहिले म तपाईँलाई बताउँछु चाहिँ अभिधर्मबाट त्यो चाहिँ सजिलो छ पञ्चखण्ड, र यो पनि के रहेछ भन्दै लेखा टाँगे मात्रै बताएनन् भन्छौ कि भनेर बताइदिएको नि। विज्ञान भनेको आमाको गर्भबाट आएको फटे जन्मेको चित्तलाई विज्ञान भन्छ, त्यसलाई अझै फिजाउँछु समय पायो भने। अनि नामहरू भनेको रूप र मन, गर्भमा कलकलाउँदो पानी त्यतिखेर यो प्रतिसन्धि चित्त विज्ञान सुटी के अरे प्रतिसन्धि सही भन्छ प्रतिसन्धि चित्त त्यसलाई भनेको, पछि फेरि फैलाउँछु त नयाँले त बुझ्नुहुने यतिमा। अनि नामहरू भनेको त्यतिखेर मन र रूप मात्रै छ, अनि त्यहाँदेखि फेरि अलिक अब दुई महिना तिन महिना चार महिना पछि यो टाउको खुट्टा दुईवटा हात पञ्च शाखा भन्छ पाँचवटा चुच्चा अरे आलुको चुच्चा हुन्छ कि हुन्न, एउटा टुप्पोमा एउटा यता दुईवटा यता दुईवटा हो त्यस्तो यहाँ गर्भमा, तपाईँहरू हामी सबै यसरी आएका माताको गर्भमा कस्तो गनाउँदो जग्गामा राम्रो छ यहाँ, अहिले खुल्ला बस्दा त यताउता गर्नुपर्छ पर्छ कि पर्दैन, उहाँ कसरी बस्नु होला एक दुई महिना हो त होइन। अनि पञ्च शाखा त्यहाँबाट गर्दै गर्दै त्यहाँबाट बल्ल आँखा भए आस्ते आस्ते अनि कान पनि भए त्यहाँबाट सलायतन भने स भनेको छ
छवटा आया धन भनेको छवटा आया छवटा फेरि पछि म फिजाउँछु अनि फस अब आँखा छ भने आँखाले आँखाको धर्म के हो देख्ने ठोकिने छुइने उनीहरू ठोकिने भने यहाँ ठोकेको त होइन नि तर यहाँ टाइस टाइडे भएको नि त्यसरी बुझ्नु होला छुइने ठोकिने भनेको त्यसलाई फस भन्छ आँखा र के चाहिँ फसाउँछ रु अहिले आउँछ अनि कान शब्द अच्छा पुरानो आएको छ नयाँलाई विशेष गरेर बताउँछु अनि त्यहाँ फस भएपछि त्यहाँबाट के आउँछ वेदना वेदना आउँछ कि आउँदैन अब आँखा र रूप हेर्दाखेरि अह कति राम्रो मन पऱ्यो त नराम्रो आउँछ कि आउँदैन तर हामीले राम्रो नराम्रो दुईतिर नगर बिचबाट हिँड्नुपर्छ भगवान्को मार्ग नै के हो बिचको मार्ग मध्यम मार्ग बहुतै अप्ठ्यारो छ भन्न सजिलो जस्तो छ यो चक्र त केटाकेटीलाई भन्नुहुन्छ अभिजापचय शङ्कर भन्न जान्छ तर यसको भित्र गहिरी बहुत रहस्य छ यसको मतलब अलिअलि हामीले जति जाने जति उपकार गर्छु फस्छ भने के हुन्छ फेरि वेदना सुख दुःख वेदना अनि वेदना भने के हुन्छ तणाव भने के हो लोबाट फेरि के आउँछ तानिन्छ तानियो भने फेरि के हुन्छ कर्म भयो भने के हुन्छ फेरि जन्म भयो यो जानेपछि त आफ्नै कर्मले काया कर्म वचन कर्म मनोबाट कर्मबाट सबै यहाँ जमा हुँदो रहेछ त्यहाँबाट आफ्नो जन्म हुने रहेछ उहाँ माथिकाले सृष्टि गरेका त होइन रहेछन् भने अहिले नभए पनि भोलि पर्सि निकुर्सी कसैलाई एक शिविरमा नै थाहा हुन्छ बुझ्नुभयो त नभए त हामी सबै सृष्टिकर्ता मान्दै आएका त हो कि होइन सृष्टिकर्ता गऱ्यो भने किन यहाँ जाउने त इङ्ल्यान्डमा जन्मिन्थ्यौँ नि हामी होइन आत्मा घुमेर जान्छ भने होइन एलिजाबेथको छोराछोरी गएर भन्न जन्मिन पाउँथ्यौँ कि हो कि होइन नभए थाई राजाको परिवारमा जन्मिन्थ्यौँ हो कि होइन कहाँ हुनु अझ हिन्दीले त फिल्ममा देखाइन्छ आत्मा निकालेर गयो अरे घुमो अरे कता कता घुमो अरे अपुई प्रेचे घुम्छ एक जन्म होइन करोडौँ जन्म घुम्छ प्रेत भयो भने कल्प जान्छ खानु पानी खानु मन लागो जातक धेरै छन् किन यसलाई जरुरी छ र हामीले जातक नहालेको जातक मग्न हो भन्थे तर यो बुझिएन भने केही बुझिएन यो पटिसातम पश्यति सो धम्मम पश्यति रे भगवान्ले यो धम्म पश्यति सो मम पश्यति त्यही यो जरुरी छ जलान र ओठुरो भएर खाना ठालाई अच्छा यहाँ माप्यो मेरो ल यो जरुरी छ त हामीले त्यसो गऱ्यो भने दृष्टि हट्छ दृश्य भनेको गल्ती धारणा गल्ती मनाई गल्ती सोचाइ त्यो हट्छ अब तपाईँले यहाँ रहेछ वेदना अब तणा आसक्ति भयो त्यहाँबाट उपादान झन् तानियो अनि कर्म गरियो यति बुझ्नु भएन ऊ भन्दैछु आमा दसैँ आयो पैसा देऊ न छोरा भनौँ न पहिला छ किन एकछिन देऊ न पैसा गयो जुवा खेलो हारियो उपमा भनेको है म सानोमा छक्का पन्जा चम्कामा आउँदा मचिनामा अनि यसो दिनन् छैन पैसा कहाँ दिने अनि के गर्यो पछिबाट पलाएर निकाल्यो पैसा चोर हो गरेर आएको पलाएर अब अगाडि ताला मारेको छ पछिको खाउटे गएर भक्कै उक्कायो त्यतिखेर चाँदीका पैसा र बर्मका डिङ्गा एकै दाम थियो हाम्रो समयमा त्यसरी नि गाभ्या सेभ्या चारण त्यो पनि गरेर आइयो कर हो कि भएन ए नजाने गरेको छ माफ हुन्छ यिनले मात्रै काट्न सकिन्छ हुन्न कर्म त भयो सुन्नुभयो त कर्मको अनुसार भोग्नु भने त हामी डुबेको हो काट्ने मार्ग छ केले काट्छ विपासनाको विशेष गरेर पसना हेर्नु अरूले काट्न सकिन्न अब एउटा आगो छ तपाईँलाई आगो रातो बत्ती सानो बच्चाले गएर यसो छुयो पोल्छ कि पोल्दैन जान्नेले पोल् छुँदा पनि छोड्छ त प्रकृतिको स्वभाव भनेको तबाटै हामीले कसैलाई छोड्दैन छोड्छ त अर्को उपमा खोर्सानी कस्तो हुन्छ निलो भएछ रातो भयो हरियो रातो खोर्सानी भए पनि खोर्सानी छ ब्राह्मणले खाँदा पिरो हुन्छ कि हुन्न स्याङले जापानले पण्डितले भिक्षुले उसले छुट्याउँछ त्यही हो स्वभाव धर्म कसैलाई छुट्याउँदैन अनि कहाँको मेरो धर्म तेरो धर्म किन जानु हिन्दू र बुद्धिस्ट क्रिस्चियन इस्लाम त झन्डामा नजानु जाने त झन्डामा धर्म छ धर्म कहाँ छ यहाँ छ पाप कहाँ छ
पुण्य कहाँ छ? नुहाउँदा जान्छ, मैला मात्रै जान्छ। हमेसा नुहाउने माछाहरू कहाँ छन्? पानीमा। सबै मुक्ति हुन्थे, मुक्ति हुन पाइन्छ? पाइन्न त नजाँदाखेरि। हरेर कहाँ छ पापज कहाँ? माघे सक्तेमा झन्डै मार्थे मचिना, जुम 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 नुहाउन भनेर तिलको डन्ठा लिएर गयो। अनि अझ नबोलिकन अरे, अझ पहिला नुहाउनेले झन् जिस्क्याइदिन्छन्, बोल्यो भने त फेट बिग्रिन्छ भनेर। कस्तो कस्तो अन्धविश्वासमा आयो नि, यसो सोच्दाखेरि नौमा लेजेर च्याउसी आए। नबोलेको नुहाउनु अरे, पहिला नुहाउनेले चाहिँ जिस्क्याउँछन्, बोल्न मचिना मचिनामा है। अनि चुप्लुङ चुप्लुङ मारेर त्यो जाडोमा काम्दै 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 पापमा। अनि पछि त्यो मागले के अरे उसको पूर्णिकाको कहानी सुन्नुभयो होला नि, पूर्णिका नोकर्नी है, त्यो सोथिया ब्राह्मण त्यत्रा श्रावस्तिका, त्यो त तपाईँले सुन्नुभएको छ। पछि मौका लाग्यो भने नुहाएर पाप जाने भए पण्डितजी अलिकति भनिदिन्छु ल गुरुजी, म त तपाईँ यस्तो करोडपति भए, यस्तो श्रावस्तिको महापण्डित भए, त्यो पहिला धुस्साहरू लट्टीपट्टि गरेर सुत्थेँ रे, मैले यस्तो सुनेको छु। नुहाउँदा पाप जान्छ भने त्यो तलका ठोटरी माछा सबै मुक्ति हुन्थे, पाप होइन पुण्य पनि त जान्छ भन्दा। हँ, पहिला त नोकर्नी भनेर पुरा गाली गएर हुँ गर्छ नि, तर ऊ श्रोतापन हो पूर्णिका। अब 499 त्यो माजनका नोकर भएका थिए, त्यही नोकर्नीको छोरी जन्मेर 500 भयो भनेर पुरा भयो पूर्णिमा, पूर्णिका नाम। तर यो कुनामा नोकर ऊ त कुना छ, सुने कि सुने कि सुने कि श्रोतापन भए। अनि बिहानै भाँडाहरू लिएर गएर गाना गाउँदै त्यतै म्यातै गर्दै, अब 7-8 वर्ष कि भाँडा मल्दै मल्दै चुप्लुङ चुप्लुङ गर्छन् ब्राह्मण, सोथिया ब्राह्मण है, को हो कसले दण्ड दियो बिहान बिहानै आएर, म त नोकर भएर यहाँ भाँडा मल्नुपर्छ भन्दै। अनि लै कसै कसकै कसै भएर त म सोथिया ब्राह्मण थाहा छैन, ए पण्डितजी पण्डित ताईले दुःख दिन कि क्या हो भन्दा झन् रिसाउँछन्। हामी ब्राह्मणहरू नुहाएर पाप सफाइ गरौँ, तँलाई थाहा छैन दिनभरि कहिले कहिलेको पाप, हिजो बेलुकाको कहिलेको पाप सबै नुहाएको शुद्ध। ए त्यसो भयो भने त यो पानीले त छेउछेउका मन्दिर पनि मठहरू पनि बिहार पनि सबै लान्छ, दिसा पिसाबहरू पनि लान्छ। लान्छ कि लान्न? मरेका लास पानीले रोज्छ, राम्रो पनि लान्छ नराम्रो। मेरा रातभरि त्यो मन्दिर लगाए पनि सबै लिएर गयो, तपाईँको त पाप पनि पुण्य पनि त गयो भने त झसङ्ग हुन्छ, जोसँग हुन्छ नि। त्यो त तपाईँलाई सुन्नुभएको छ, त्यसलाई म लान्न यसलाई बताउँछु ल। अँ त्यहाँदेखिको पछि अँ छोरी छोरी भन्न थाले, आखिरी अलिकति भनिदिन्छु, आखिरी भवन को हो यो देशन तपाईँलाई बताउने? गौतम बुद्ध त अब मान्छे देखेर भवनमा चिन्दछन् त, त्यही भनेर धर्म जान्नुपर्छ। यो ई पसति सद्धमो सम पसति पण्डितो अपसमानो सद्धमो मम पसपि नपसै मसति। अरे यो ई पसति सद्धमो, जो व्यक्तिले पस्छ भनेको यो फस होइन है, जानो बुझो देखो, यही पसति सद्धम हो, जसले सत्य धर्म सुनो जानो, त्यसले धर्मलाई जानो भने बल्ल मलाई जानो भनेर भगवान्ले भनेको हो। त्यस कारणले हामीले धेरै सुन्नुपर्छ, अलिकति सुनेर हुन्न। यही पसति सद्धम हो, सो पसति पण्डित हो, सो मम पसति, त्यसलाई म त्यहाँ पनि भन्नु पण्डित हो, त्यसलाई म पण्डित भन्छु र ज्ञानी, जसले धर्म बुझ्यो धर्म जानो त्यसले मलाई चिन्दछ जान्दछ। नभए त मूर्तिका पछि राम्रा र नराम्रामा जाइन्छ कि जाइन्न? यो त सुन लगाएको, यो चाँदी लगाएको, यो लकडीको भगवान्को केही शक्ति छैन, भगवान् त परिनिर्वाण हुनुभयो, तर राम्रा देवी देवताहरू छन्, उनले रक्षा गर्छन्। नाकाउ नमिया सिडे भगवान् परिनिर्वाण भयो, फेरि अब तपाईँले परिनिर्वाण भएको जान्नुहुन्न, मर्नुभयो तपाईँको भाषाले, बुझ्नुभयो त? हो कि होइन? स्याहार एउटा पाले भने अब परलोक भइसकेपछि फेरि आउनुहुन्छ, फेरि आएर यो घरमा बस्नुहुन्छ? अर्को जन्म छ भगवान्को? छैन नि, फेरि आएर जन्म लिने अवतार लिने भगवान् भइसकेका छैनन्। किन अवतार लिन्छन् भन्दाखेरि भगवान् नभएर त अर्को जन्म छ कि छैन? अरहन्त भएपछि त फेरि जन्म लिनन् भनेपछि मुक्ति भएका फेरि आउँछन्। यस्तो गनाउँदै कचेडामा यहाँ दिशामासी बस्नु, फेरि यहाँनिर कति प्रकारको छ भन्दाखेरि हाम्रो शरीरमा 80 प्रकारको अम्योपाउँ 80 प्रकारको किरा छन् अरे, साना साना शरीरभरि किरा छन्, मैले भनेको होइन है, 80 प्रकार किरा, एक प्रकारको किरामा तैँ ताँ गढेसी रे,
अस्ति भगवान मान्देले पनि भन्नु भएन तो यो के रे टुथपेस्टले यस्तो कोट्याएर पानीमा हालेर हेर्दाखेरि ज्याउ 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 किरिकिरा शरीरमा पनि त किरिकिरा छन्। हामीले खाएको आहारले यहाँ लडाइँ भइरहेछ, भोक लाग्छ कि लाग्दैन, किराले ताउँछन् हेर, अनि भात हाल खाइदिनु पऱ्यो कि परेन, अनि गुज्याङ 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 खायो, अनि कोही फ्याँक्नु पऱ्यो, कोही दिसा पिसाबमा सबै गयो, कोही खुनमा गयो, अनि खोस्टो चाहिँ फ्याँक्नु पऱ्यो कि परेन, ऊ उख पेल्दा जस्तो पेलिन्छ होइन, खोस्टो फ्याँकिन्छ होइन, शरीर केही काम नलागेको छैन। त्यही भएर दुःख दु काम नलाग्दो घिन लाग्दो ख दुःख बस्दा दुःख छोराछोरीले पैसा पठाएन दुःख त्यसलाई दुःख भनेको होइन, अहिले दुःख सत्य समुदाय सत्य आउँछ आस्ते आस्ते। भगवान्ले व्यापार भएन दुःख भयो, छोराछोरीले पैसा पठाएनन्, काम राम्रो भएन दुःख, त्यो दुःखलाई होइन, अब डन्ठा पिँडाखेरि दुख्छ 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 त्यो पनि दुःख भन्छन् होइन, त्यो होइन। मुगो स्याडोले के भन्छ, खोइ मेने खाना उहाँ डुखा खोरा महौर, यो शरीरलाई त कुतालाई देख्छ कि देख्दैन, सही दुःख यो आँखाले देखिन्न, यो त जसले पनि तपाईँले पनि देख्नुहुन्छ, मैले पनि देखिन्छ, पशुले पनि देखिन्छ, कुतालाई एउटा डन्ठा लिएर जानुहोस् त पिट्छ भने जान्दा कि जान्दैन, त्यो दुःखलाई भनेको होइन दुःख सत्य, त्यसलाई भयो भोलिदेखि सुरु हुन्छ। र मैले भने खोजेको चाहिँ यसरी घुमेको छ कर्म यहाँ हुन्छ यहाँ पुग्यो त्यो, र आज म यहाँ वो यहाँ नाम रु सलादन फस वेदना यो चाहिँ सूत्रबाट केबाट हो, सूत्रबाट चाहिँ संक्षिप्तमा बताइदिएँ। अब अभिधर्मलाई लान्छु, अभिधर्ममा चाहिँ के भन्छ भन्दाखेरि रूप खन्द भन्नुहोस् त, रूप खन्द वेदना त पन्नामा भएपछि भित्र आफ्नो रुममा जाँदाखेरि योगीले याद गरौँ ल, यसलाई अब बढ्दै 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 फेरि सलायतन आउँछ आयतन आउँछ पछि अलिक गहिरो आउँछ। रूप खन्द रूप भनेको अहिले मोटो हिसाबले यसैलाई जान्नुहोस्, पछि पछि अलिक गहिरो जम्ला। रूप खन्दमा कति धातु छन् भन्दाखेरि चार महा, चार धातु छन् नि, चार महाभूत महाधातु भनौँ महाभूत भनौँ के हुन् भन्नुहोस् त, पृथ्वीको स्वभाव, पृथ्वी भारी स्वभाव न, पृथ्वी आप तेजो वायु सबैलाई आउँछ भन्नुहोस् त, रूपखन्दमा कतिवटा धातु छन् भन्नुहोस् त, पृथ्वी भन्नाले धेरै जस्तो आउँछ, भारी स्वभाव छ कि छैन, जस्तो पृथ्वीको स्वभाव है त्यो माटोलाई भनेको होइन, पृथ्वीको स्वभाव जस्तो भारी पनि छ, अब हल्को पनि छ, साह्रो पनि छ, गिलो पनि छ, हाम्रो शरीरमा यो छ बुझ्नुभयो नि, अनि पृथ्वीको सब यतिमै राखिदिउँ। आप भन्ने के हो, बग्ने जम्ने, बग्ने सब सब उसको पनि, अब बग्ने र जम्ने मिल्छ मिल्दैन, नमिल्दाखेरि घरिघरि परिवर्तन भन्छ हाम्रो यो शरीर घरिघरि फप जान्ने हुन्छ, नमिल्ने नमिल्ने छ, अब भारी पनि छ हल्का पनि छ गिलो पनि छ कडा पनि छ यो पनि मिलेन। पृथ्वी अब तेज, तेज भने तातो चिसो, उष्ण तेज शीत तेज भन्छ, नदीमा नभए बर्फमा हेरौँ न, बरफको यत्रो डल्लो छ त्यहाँबाट धुवा आएको हुन्छ कि हुन्न, त्यो पुरनिकाले त्यही हेर भगवान्ले भन्नुभएको थियो, शीत तेज तृष्ण तेज हेर त बिहानै यो बाफ आइरहेको भने त्यहाँ उनले उनले सत्ता पनि भएको थिएन नि, त्यो मनन गरा गरी चुप्लुङ्ग पानीमा डाइभ हानेको सोथिया ब्राह्मण, सोथिया ब्राह्मण बिहान बिहानै शीत तेज उष्ण तेज राम्रो शरीरमा छ कि छैन, छ अहिले पसिना आइरहेको छ, यसो छाम्नुहोस् त चिसो भएर जान्छ शरीरभित्र छ, पृथ्वी आपो तेज वायु हावा, हावा छ कि छैन, छ प्रकारको छ अरे, डकार जाने अनि पात गएर फ्याँ गएर फ्याँक्ने अनि भित्र आन्द्राभित्र घुस्ने त्यो सबै भन्दिनँ, छ प्रकारको छ यो, त्यस कारणले पृथ्वी आपो तेजो वायो। अब पृथ्वीमा चार प्रकारका छन् यसलाई यतिकै राखिदिउँ, पृथ्वी हो नि, अब यो रूपलाई रक्षा गर्ने को हो, यो हाम्रो रूप छ होइन, उहाँ माथिकाले त होइन, होइन सृष्टिकर्ता पालनकर्ता सङ्हारकर्ता छैन नि यसमा ल, किन हाम्रो पहिला त छाप छ नि, नरिसाउनु होला, यो रूपलाई रक्षा गर्ने कर्म
फिर मनुष्य कर्म चित्त ऋतु आहा कर्मले लान्छ कि लान्दैन लान्छ नि कर्म सक्यो भने मरिन्छ कि मरिन्न यी चारवटा यसो टेवा जस्तो छन् अरे अर्थकथाले चारवटा छेस्का यसरी अड्याएर राखिदिनुहोस् त एउटा लडो भने पक्लोको लड्छ कि लड्दैन कर्म अहिले हामी कर्मले कति कर्म छ हामी बचिरहेका छौँ कसैलाई थाहा छ त थाहा छैन कर्म चित्त ऋतु आहार कर्म अनि यो कर्म हामीले पहिला पहिला जन्ममा कति 80 वर्षको लिएर आएको छौँ कि 90 वर्ष आफूले लिएर आएको आफूलाई थाहा हुन्न तर यसलाई रक्षा गरौँ अब खाने डायटहरू असासा स्याउँदै गरेर खाने चिजलाई लियो भने ठिक्क 80 वर्ष पनि जान सकिन्छ नखाने चिजहरू रक्सी खायो अब मात्नेहरू या अफिम ट्याब्लेटहरू छिटै पनि मर सकिन्छ किन प्रतिसन्धि भन्ने हामीले यहाँ जन्मिने बित्तिकै लिएर आएको छौँ कर्म कति भनेर तर यसलाई रक्षा गर्ने शरीरलाई कर्म चित्त ऋतु आहार चित्तले पनि मार्छ कि मार्दैन रक्षा पनि गर्छ कि गर्दैन खुसी भयो भने सामु पे आउँदा प्याउ सुइलो टकाएर सामु पे च्यालो डायमन्ड ठोराले सिरहेछ गाँड रामाले 10 ग्लास प्यालो भएर छन् कि छैनन् छन् कोही कोही चाहिँ दोस्तीमा नपाएर झुन्नेर मरे पनि छन् उपासिकाहरू है उपासक पनि छन् इन्डियामा एउटा फेसबुकमा दिएको दुईजना ल बुटोमा फलिरहेका केटा चाहिँ क्रिस्चियन अरे केटी चाहिँ हिन्दू अरे 2 महिना अगाडि है घाँटी झुन्नेर तदरङ्ग अनि भालेपोथी छक्क पर्व छक्क पर्ने म त प्रकाशीले भन्दैलाई भनिदिएको हो मेरो फेसबुक पनि आएको थियो अरे फेसबुकमा केटी चाहिँ हिन्दू रहेछ केटा क्रिस्चियन रहेछ आमा बाउले एकदम नमानेका नि नमान्दाखेरि झुन्ने अब तिनीहरू कता गए पेजा अरे रिसले भने नर गए नि अब केहीमा तान्यो भने प्रेत भए रल्लटल भने पशु कुत्ता बिल्ली भए त धर्म बुझेर कि नबुझेर जान्न नदियो केले सत्य जान्न दियो म यसरी मर्छु मरेपछि यसो पुग्छु भने थाहा छ त्यही भने चार र सत्य कति इम्पोर्टेन्ट कति जरुरी छ भन्दाखेरि धर्म बुझ्न पाउनु तपाईँहरू बहुत भाग्यमानी हो कि होइन मैले म्याउ प्योराम हौन हो कि होइन सत्य भनेको नि चार सत्य भनेको यसलाई जान्नुपर्छ र चित्तले पनि मार्छ कि मार्दैन चित्तले पनि मार्छ चित्त पनि खुसी बनाउँछ अब कर्मचित्त ऋतु अब ऋतु भनेको याति उटु तातो र गर्मले मर्छ कि मर्दैनन् अब हाम्रो बखार आयो म चाहिँ नेपालतिर ज्वरो आयो अरे बखारलाई ज्वरो भन्दो रहेछन् अनि एकदम 103-104 भयो भने त ओभर हिट हुन्छ कि हुन्न त्यो भाइरसलाई फेरि सुई हानेर ठन्डा गरेको अनि त्यसले पनि तातोले पनि मार्छ चिसो अझ पहाडतिर जानु भने यो अहिले माउन्ट एभरेस्टहरू चढ्नेहरू हावा हुन्डरी लागेर ती मरेका कति हुन्छन् हुन्छन् फेरि जाडो समयमा न्यू दिल्लीमा गरिबहरू सानो धोती पातलो ओढेर चिसोले पनि मर्छन् कि मर्दैनन् मर्छन् अनि यसलाई पालन गर्दा के हो भन्दाखेरि कर्म चित्त ऋतु आहार अब आहार नखानुहोस् त 15-20 दिन बचिन्छ सभ्य सत्ता आहार अतिथिता र सत्ता प्राणीहरू सबै आहार त्यही नै भगवान्ले नखाइ नखाइ कति वर्ष ध्यान गर्नुभएको 6 वर्ष ज्ञान पाउनुभयो आहार आहार मार्ग हो कि होइन कोही कोही छन् नि हामी लसुन खानु यो खानु ऊ खानु लसुन त भिटामिन हुन्छ त्यस्ता पनि छन् आहारलाई नि यी फिचुहरू भन्दैजी मासु खानुहुन्छ कि हुन्न डे आएर मजिना सोधेका नि अनि अझै एउटाले त छेउको एक्लै थिएँ हेपेका नि होइन भन्दैजी गाई पनि खान्छन् तिमीले पकाउँछौ पकाएर लिएर आऊ भनेको रिस उठेर बर्मा भन्थ्यो तपाईँलाई भनेको होइन गाई खान्छु खान्छ नि खानन् अरे त्यसो भने तिमीले काटेर पकाएर लिएर आऊ त म विचार गर्छु भन्ने सुरु सुरुमा कम्ती दुःख पाएको एक्लै त थिएँ नठाउँ सीमा नठाउँ कोदेखि मण्डल भन्दै आएँ 3 महिना फेरि भागे नठाउँ टसे नठाउँ सेटी एक्लै नि हो 52 गाउँमा चटनी भएको नि लेगाउँमा जल्ना टोटो केटे धन्न हाम्रो लाटे थियो एक्लै टिङ्ग गरेर घन्टी हान्थ्यो हानेको हाने ऊ पर पुग्छ सुन्दैन ढुङ्गाले हान्नु पर्थ्यो लाटे लाटे भाइ है अन्त पछि कोही कोहीहरू भयो सजिलो भयो बिचारण गयो चामल आउँछ पछि पछि पढाइदिएँ नि त इङ्ग्लिस पढाइदिएँ नेपाली पढाइदिएँ बुढा बाधा इन्जे म पठमासु नताउँ डुटिया टताउँ पैसाले पनि पास भएको होला नि जान पछि त बुढा बाधा फिए खलेरीले केटाकेटी जस्तो फर्काउँदा पनि हुन्छ कि हुन्न ठुलो रुख भयो त्यसलाई भाँच तान्यो भने भाँचिन्छ कि भान्ने छ भाँचिन्छ त्यहाँ ठुलो रुखलाई नछुने
हो कि होइन केटाकेटीले सिकाउँदैनै त्यही भन केटाकेटीको मटा आछेड लुङ्गेरीले हिजे म त्यही नानी बारी वादमा पाएर तिन साल त पढाइदिएँ पहिले त हामी गाँपातिलाई लिन्न भन्थे हामी पण्डितका छोरी जेसुकै होस् लियो कि न माथि ढोके ढोक नढोके नढोक तर तिमीलाई म इङ्ग्लिस पढाइदिन्छु फ्री हँ साँच्चै अँ अब बबैलाई पेरेँ खेडालाई पेरेँ त्यहाँदेखि बुझ्दै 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 पञ्चशील भनेको पाना टिपेर भनेको काट्नु मार्नु नगर्नु यो भगवान् ए भगवान्ले राम्रो त भन्नुभएको रहेछ कसका भगवान् हाम्रै त भगवान् फुर्क्यायो हुन त हो त नेपाली होइन अन्त तिमीको दाजुहरू रक्षा खान्छ खान्छ नि राति हामी झगडा गर्छ अन्त पञ्चशील एउटा घरमा छैन सबैमा पञ्चशील छ भने त्यो शान्ति भयो कि भएन भन्दाखेरि हो अनि त्यहाँदेखि छ पिमाली गर्दै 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 लेगाउँमा त्यसरी शासन भएको पहिला कहाँ हाम्रो माताजीको घरमा भोजन पाउँदा म एक्लै थिएँ नि त अनि यता ठाउँ मुकडले दुईजना अनि जिमी घरमा तिन चार घर गर्दै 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 अनि पढाउनु अब एकचोटि हाम्रो मङ्गल मार्ग बिहारको जस्तो शिविर खोल्नु त हुन्न बिहारमा छेउ मात्रै आउँदैनन् भिक्षा टेर्नुको पनि हत्तर रुपियाँ केटाकेटीले दरबारलाई बन्द गर्थे बाघ आए जस्तो नि अनि आफै सानो हुनु पऱ्यो नि अनि भिक्षा टेर्नु केटाकेटी यसो हेर्ने छुची पाँच सौको लिएर ग फ्याक्का फ्याँकिदियो बाबाजी आए छुची छुची बाबाजी होइन भन्तेजी भन्नुपर्छ बाबा अरे साधु बाबा के त्यस्तो त्यस्तो अहिले त लैन लाग्यो नि अहिले त ट्रान्सफर गयो भने दाल भात ताँगारामा लाऊ लेगाउँमा नि अहिले लैन बसौ त्यही भएर अविद्याले बर्बाद पारेको छ पञ्चखण्डमा लागेको थिएँ र अब हेर कर्म चित्त ऋतु आहार आहार पनि हामी दस पन्ध्र दिन नखाइकन बस्न सकिन्छ त सकिन्न यो हामीमा छ कि छैन त्यसलाई भन्छ नामहरू पनि भन्छ पञ्चखण्ड अब दृष्टि कसरी आउँछ भन्दाखेरि पञ्चखण्डलाई म मेरो लियो भने के हुन्छ दृष्टि अँ पञ्चखण्डलाई नजाँदाखेरि म मेरो लियो भने सत्काया दृष्टि अनि त्यहाँबाट अर्को सशदृष्टि म यहाँ दान गर्छु मरेर मै नै मान्छे जान्छु माथि स्वर्ग जान्छु या ब्रह्मलोक जान्छु म नै होइन तपाईँलाई यहाँबाट यहाँ कसरी आयो लानको लागि यहाँ लामो बाटो डोर्याएको एकैचोटि बताउँदा बुझ्नुहुन्न र पञ्चखण्ड मात्रै छ यसलाई फेरि जोड्ने भने नाम रूप नाम भनेको केलाई हो भन्दाखेरि मनलाई के होला है मन अब नाम रूप यसरी राम्ररी जान्यो भने यो सत्कारदेखि म भने हट्छ बुझ्नुभयो त हुन त पञ्चखण्ड छ रूपखण्ड भन्नुहोस् त रूपखण्ड वेदना खण्ड रूपखण्डमा कति धातु छन् सबैले भन्नुहोस् कति धातु छन् भन्नुहोस् त अनि यो रूपलाई कसले रक्षा गरेको छ तिन चारजनामा त्यहाँ आज आएको रहेनछ अगाडि बढेर हुन्न फौजी नौसौ रे मलाई मैले भनेको फेरि नौसौ हामी यो रूपलाई कसले रक्षा गर्छ भन्दा कर्म भन्नुहोस् त चित्त ऋतु आहा त पन्नामा पनि छ कि छैन छ होला ल रूपलाई त्यसलाई चाहिँ के अरे सिरानीमा हालेर सिरानी नबनाउनु ल पढ्नु यो रूपलाई कसले रक्षा गरेको छ जब तक आउँदैन यहाँदेखि म बढ्दिनँ दुई बजी पनि छोड्दिनँ रूपलाई कसले रक्षा गरेको छ उपासकले मात्रै आएछ यता त शरम गरेको कि अब बेहुली जस्तो भन्नुभएको छ भन्नुहोस् न कर्म चित्त ऋतु बेहुरी जस्तो घुम्टो परेर आएका छन् मैले त्यस्तो शरम गर्नु हुन्न नि धर्मलयमा आएर विपासना गर्नु नजाने पर्वा छैन कर्म ऋतु कर्म भनेको के हो कहाँ कर्म काम नि काम अब चेतना पनि भन्छ त्यसको पञ्चखण्डमा सिर्जना छ पछि बताउँछु कर्म भनेको कामै हो कतिवटा काम गरिन्छ के हो काय कर्म अहिले टाटा भयो कर्म चित्त त अब हुन त एउटा लिए पनि हुन्छ चैतसिक 52 छन् 89 त्यसलाई म जान्न गन्जा गोल्छ तपाईँलाई चित्त मात्रै लिउँ ल यो चित्तले मार्छ कि मार्दैन रुवाउँछ कि रुवाउँदैन
यो चित्तले जेसुकै गर्छ। अहिले संसारमा हामीले घुमाएको कसले हो? चित्तले, चित्तले नै घुमाउँछ। अहिले ध्यान बसेर हेर्ने के हो? चित्तलाई नि अलिकति दुःख त अनि यहाँ पहिला जस मन पिर परस्पर खुट्टा पनि आइया गर्छ गर्दैन। ऊपर राम्रो नाटहरू देख्यो, नाच नाचेको के देख्यो, राम्रो देख्यो भने खुसुक्क मुख पुरा उज्याल हुन्छ कि हुन्न? अन्त चित्तले नै सबै रचेको छ अरे। कर्म चित्त, ऋतु भनेको के हो? चिसो तातो। ल, ऋतु भनेको के हो सबैले जान्नुपर्छ है। यहाँ नयाँ अगाडिकाले मात्रै होइन, पिछेका चुपचाप छन्, भोक लागेको नि, भोकर भात खाएका। कर्म चित्त, नरिसाउनुहोस् ल, मैले तपाईँलाई यसो हँसाइदिएँ किन, यतिखेर मलाई पनि निन्द्रा लाग्छ, यतिखेर भोजन खाएर ठिक्क आएको टाइम हो नि त, अलिअलि तपाईँलाई पानी छर्केको। कर्म चित्त, ऋतु भनेको चिसो तातो, के हो? चिसो तातो। आहार भनेको भोजन हो कि होइन? अब तपाईँ उपमा भन्छु यसलाई, अब तपाईँले भोजन खानुभएको छैन, बिहान हलो जोत्न जानुभयो, यहाँ दोकान खोल्न जानुभयो, आउँदाखेरि घरमा आउँदाखेरि आफ्नो पत्नीले या दिदी बहिनीले भात पकाएको छैन भने त्यो मन शान्ति हुन्छ? कहाँ गएको छ, अझै त पकाएको छैन भन्छ नि, मान्दैन बस्तीमा अनि कहाँबाट ध्यान होस्? मन शान्ति हुन्छ हुन्न? अन्त यो आहारले पनि भात खाइएन भने अलि दिनमा के हुन्छ? भात डम्म खाएको मान्छे पुटुस्स राम्रो आहारले राम्रो बनाएको हुन्छ। अब अफ्रिकामा हेर्नुहोस् न, इन्टरनेटहरूमा कालो हड्डी हड्डी निस्केका बिचराहरू खान नपाएर, पानी नपाएर अहिले पनि मार्छ कि मार्दैन? मार्छ नि, धेरै खाए नपाइन मरिन्छ, अपच खाएर पनि मरिन्छ, मर्छन् कि मर्दैनन्? त यति जानु, यो चाहिँ तपाईँ उदाहरण दिएको, यति जान्नुहोस् कि यो रूपलाई रचा गर्ने को रहेछ? आयो नि। अनि रूपमा कति धातु छन् भन्नुहोस् त? पृथ्वी, यो चाहिँ पास हुनुभयो। अच्छा, फेरि पञ्चखण्ड लान्छु ल, यति चाहिँ किन भ्याउनु छ नि, भ्यायो भने सेकेन्ड राउन्डमा तपाईँले झन् क्लियर हुन्छ। हाम्रो यो पञ्चखण्ड छ, यसमा भन्थे चन्द्रश्री भन्थे, प्रज्ञाश्री, प्रज्ञालोक जे, प्रज्ञादीप जे भन्यो भने, जयन्ती उपासक माया जे भने पनि यो लोकको लागि हो कि होइन? लीलावती भनौँ, कलावती भनौँ, जे भने यो नाम हो कि होइन? रामप्रसाद भनौँ, कृष्णप्रसाद भनौँ, हनुमान भनौँ, जे भने पनि, जे भने यो चाहिँ के हो? लोकको लागि मात्रै हो कि होइन? हाम्रो क्षेत्रीय बाहुनमा के छ भने, यो राम्रो नाम राख्यो भने मर्ने बेलामा बोलायो भने मुक्ति हुन्छ भने छाप लागेको छ कि छ कि छैन? होइन। अब अहिले त सानोमा राम्रो नाम राखिदिए, अलिक ठुलो भएपछि हल्लिँदै आयो भने ए रामे कुत्ताको मुत घिचिस, भ्याइन त, अनि के पुण्य भयो? ए कृष्ण, होइन, यति जान्नु हो। तपाईँलाई उदाहरण भनेको मैले किन भन्दाखेरि नामले काम हुन्न, काम गर्नुपर्छ, नाम राखेर मुक्ति हुन्छ? सरस्वती अरे, लक्ष्मी अरे, आम्मम्मम्मम्म, अप्सरै अप्सरा छन्, तिनीहरूको नाम राखेको थियो, राख जे चाहिँ, तर तोर नामको चलनको लागि मात्रै हो, बुझ्नुभयो त? हो कि होइन? नाम यो चलनको लागि मात्रै, जेसुकै राख नाम। मैले मेरो नभन्नु छ, तिनजना जाने मैले आफै राखिदिएको नाम, आजको न आजको 30-35 वर्ष अगाडि, यौँ म यौँडा। अब उनीहरू नआएको नवारण नगरौँ भने ऊ नगर कहाँबाट पण्डित खोज्नु, रङ्गको जग्गामा छैनन् पण्डितहरू, जानुपर्छ 5-6 मैल, कुवाको नाम एठाएर, यो बुझेको पनि थिएन। नाम राख्नु भयो त अब उनीहरूले नाम राखेर राम्रा भएका छन् सबै। नेपालमा गएर हेर्नुहोस् त, कति गरिब देश छ हो कि होइन? मैले त नेपाल ड्याम मान्दे, तपाईँ किन विदेश जानुहुन्छ? राख्नु फोटो, पूजा गर्नु। म अस्ट्रेलिया पुगेँ, कनाडा पुगेँ, खोइ कोही माता पनि देखिनँ भन्दै सिधै ड्याबहरूले, हो कि होइन? कहाँबाट विद्या पाउनु? निन्दा गरेको होइन। र हाम्रो पञ्चखण्ड मात्रै छ, दृष्टि खोला गरेको, यो पञ्चखण्डलाई राम्ररी जान्नुभयो भने दृष्टि हट्छ। रूपखण्ड एउटा, रूपखण्ड, वेदना खण्ड, संज्ञा, संस्कार खण्ड, विज्ञान खण्ड। त्यहीबाट हामीहरू अन्धा भने कि ज्ञानका आँखा खोल्ने, अन्धामा नहिँड्ने, चाहे जेसुकै भन्नु, पानी बन्द गर्नु, भात बन्द गर्नु, जेसुकै बन्द गर्नु, अब त बन्द गर्दैनन्, पहिला पहिला बन्द गर्ने भन्थे नि त, प्रकाशी भन्दै त पत्र काटेर राखेको छ अझै पनि, पानी बन्द अरे, ए पानीमा पहाडीमा जति पानीमा पानी पानी छ, मुखुमा
त्यस कारणले यो यति जानौँ भने अब यसमा नामको लागि त नेपाली भन्थे उपासिका दाजु दिदी अब छिन्दुपोते लाग्यो राम्रो सभ्यता परेबाट अब जवान केटी चाहिँ केटाले छिट गऱ्यो भने यसो हेऱ्यो भने ए यहाँ त सिन्दुपोते रहेछ लाइसेन्स रहेछ बज्यो बजेन यो सिन्दुपोते राम्रो तँ धर्म होइन धर्म हो त त्यो जातीय परम्परा संस्कृति हो त्यसलाई छोड्नु भनेको होइन नि त्यो जातीय संस्कृति अब दसैँ आयो मान्नु बाबुआमालाई माथि राख्नु अघि होइन बाबुआमा ठक्क माथि राख्नु माथि राखेर छोरा होस् छोरी होस् जोसुकै होस् ज्वाइँ होस् ज्वाइँलाई छोरीलाई नढोक्नु किन नरक जा भनेर पठाएको बराबर म चाहिँ न त चार वर्ष बसेँ सिधै भन्दे कहाँ अब चाहिँ आफू चाहिँ छोराहरू दुस्सामा हाम्रै पिताले पो गर्थे दुस्सामा राख्ने अरे उनीहरू टुक्रोको बसेर त्यो गाथा मन्त्र त नभनौँ निन्दा हुन्छ पूजा गर्थे सो सही होइन नि औ छ पञ्चखण्ड त्यसरी नगर्ने हाम्रो जातीय परम्परा फ्याँक्नु भनेको होइन नि योगीहरू दसैँ दिवाली सिन्दुर पोते त्यो हाम्रो परम्परा हो योया त्यसलाई के भन्छ योया पनि चाहिन्छ चाहिन्छ कि चाहिँ अब चिनाको जापानको सबैको छ त दिवाली आउँछ दाजुभाइको घरमा दिदीबहिनीहरू रक्षा गर्नु भन्ने छ चलन सक्दो मद्दत गर्नु हो कि होइन किन त्यतिखेर नेपालमा एउटा पहाड 7 दिन 15 दिन 20 दिनको बाटो जानु पर्थ्यो अरे अनि भेट होस् अब ब्याज दान गरेर लिएर गए अब एकैचोटि एक सालमा भेट हुन्छ कस्तो छ राम्रो छ कि छैन भनेर एउटा रटना एउटा परम्परा हो त्यो धर्म होइन धर्म हो त अन्त हामीले पहिला चाहिँ के राखेको थियो हामीले गुरु पण्डित पुरोहितहरूले धर्म दसैँ पनि धर्म दिवाली पनि धर्म माघेश्वरी पनि धर्म धर्म के हो पाप के हो पुण्य के हो थाहा नै थिएन अहिले त आँखा खुले कि खुलेनन् भगवान् बुद्धले के गराएका खालि उज्यालो बताइदिएका अन्धकारलाई के गरिदिएका उज्यालो तर हामी चाहिँ उज्यालोमा बत्ती बाल्छौँ नि त्यसो बाल्ने बत्ती कतिखेर बाल्ने राति अन्धकारमा बाल्ने नि त हो कि होइन असलले कहाँ बाल्ने ज्ञान हो कि होइन अब साइन्टिस्ट भन्छ उनाउ काउन्ट भगवान् होइन यहाँ उनाउ भन्छ नि उनाउमा मेरो के होइन तपाईँले सोच्नुहोस् ल ऊ एउटा चारताले घरमा एउटा उपासक भयो एउटा उपासिका झगडा भयो कि अब फालान्न आँटी अनि उनाउले मात्रै गर्छ कि यहाँ झसक्क हुन्छ होइन हाडे ओठु भने भगवान्ले बताएको यहाँ मुटुमा अब मर्ने भयो झसक्क हुन्छ कि हुन्न तर्साउने आयो भने झुसुक्क हुन्छ कि हुन्न त्यही भनेर त्यही पाएको र हाम्रो यहाँ त्यहाँ लोहे रहेछ नभए हाम्रो बुद्ध धर्म र त्यही पाएको साइन्टिस्टको निकै मिल्दो छ मिलेको होइन उनीहरूले लिएको हो नि त साइन्टिस्टले नि साइन्टिस्टलाई लेखा नाम भयो भने 2550 वर्ष अगाडि भगवान्ले देखेको बाणी त्यतिखेर भन्नुभएको 2000 नठाउँ नयाँ छ अखु मान्ने रहेछ गरेर कहिले पनि